हामी जाउँ फेरि डिरेक्सनमा हामी जानेछौँ. डिरेक्सन एउटा तपाईँहरूलाई म बताउँदछु सानो एउटा कथा. एउटा कुरा भन्न लागेको थिएँ. यो अस्ट्रेलियामा पहिला कसले कसले राज्य गरेको थियो? ब्रिटिसले. ओके, ब्रिटिसले राज्य गरे बेलामा थाहा छ, ब्रिटिसले राज्य गरे बेलामा यो अस्ट्रेलियाको एक ठाउँमा यस्तो ठुलो खाल छानेर पुरा सुन पुरा हिरा राखेर छोपेको छ. कोर्टले प्रयाग होइन हुनसक्छ नि छ नि होइन सोचो न छ नि. यस्तो धेरै चाहिँ हिरा र सुनहरू एकदमै गाढ धन पारेर ठ्याक्क छोपेर राखेको छ. त्यो छोप्नेहरू पनि कता गइहाले अब पत्ता लगाउनु परेको छ अहिलेका नौजवानले. अब हेर त आप छ भन्ने थाहा भयो, थाहा भएन त छ भन्ने थाहा भयो, अब पत्ता लगाउने कसरी कसरी यही प्रश्न. ओके, अब्जर्भेसन खोज्नु पर्यो. अरू आइडिया यसको लागि के चाहिन्छ, के गर्नु पर्यो, के मेटेरियल चाहिन्छ? हिस्ट्री हेर्नु पर्यो. अरू बम पड्काउनु हजुर बम पड्काउनु हजुर त्यो कहाँ छ भन्ने कुरो थाहा छैन तर त्यतै कतै छ अस्ट्रेलिया. त्यसकारण अब के चाहिन्छ हामीलाई पहिला अस्ट्रेलियाको म्याप चाहियो चाहिएन म्याप. बिना म्याप कता जानु होइन. अनि हिस्ट्री भनेको कुराहरू आउँछ. म्याप हेरेर अनि हिस्ट्री पत्ता लगाउनु पर्यो कि अब पहिला तिनीहरू कहाँ आए, तिनीहरू बढ्ता कहाँ बस्थे आदि इत्यादि चाहिँ चाहिएन चाहिएन. त्यस कारण सबभन्दा पहिला हामीलाई इसेन्सियल कुरो अस्ट्रेलिया चाहियो चाहिएन. पहिला के चाहिएन छ अस्ट्रेलियाको म्याप चाहियो, म्याप चाहियो होइन. अब म्याप थाहा भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि म्याप मात्रै यहाँ पछारेर त हुँदैन नि त होइन र अब अर्को के चाहियो त्यसपछि के चाहियो हामीलाई? यस्तो व्यक्ति चाहियो जसले हामीलाई त्यो हिस्ट्री बताउन सकोस्. हामीलाई त्यो व्यक्तिले पहिला यो यहाँ ठाउँमा थियो, त्यो ब्रिटिसहरू यसरी आए, यसरी बसे, फलान ठाउँमा बसे, फलान ठाउँमा यसरी बढ्ता त्यहाँ बस्थे, बढ्ता यिनीहरूको यहाँ थियो त्यहाँ थियो, यस्तो कुराहरू सबै बताउने मान्छे चाहियो कि चाहिएन? अनि अब त्यो म्याप अब सिरियस है, एकदम सिरियस. त्यो म्याप छ, म्याप अनुसारको कहाँनिर छ भन्ने पत्ता लगाउनको लागि को चाहियो रे एकजना? के भन्छ त्यसलाई? गाइड. एक्ज्याक्टली, गाइड चाहियो. अनि अब हामीलाई गाइड यस्तो गाइड हो जुन गाइडले अब शर्माथा चढाउन पनि गाइडै चाहियो. त्यो त्यो जाने मान्छेले त कता बाटो कता बाटो कु बाटोमा चढेर त्यहाँ खसेर मर्ला, गाइडलाई त थाहा हुन्छ नि. त्यस्तै गरिकन यो अस्ट्रेलियामा लुकाको जुन ब्रिटिसहरूको पालामा लुकाको जुन जुन 10 ट्रक जतिको सुन छ नि, त्यो 10 ट्रक सुन चाहिँ नि जुन निकाल्न त एकदम जोखिम मोलिरहेको छौँ नि हामीले. त्यसको लागि चाहिँ हामीलाई प्रपरली गाइड चाहियो. कस्तो गाइड चाहियो भने हिस्ट्री पनि जानेको, पहिला उनीहरू कहाँ बस्थे त्यो पनि जानेको, अनि कहाँबाट कता जानुपर्छ यो पनि जानेको, प्रायः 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 जानेको. हामीलाई गाइड गर्न सक्ने मान्छे, परिपक्व मान्छे चाहियो. अनि हामी त्यहाँ जान्छौँ,
अनि खोल्छौँ खोज्छौँ रहेनछ भन्छौँ अनि त्यो त्यहाँ जान्छौँ रहेनछ भन्छौँ तर अन्ततःबाट हामी पाउँछौँ होइन त अनि हामी के हुन्छौँ त्यो पाएपछि एक्ज्याक्टली हामी रुने त कुरा आउँदैन रुन त रुन्छौँ बढ्ता खुसीले रुन्छौँ कुन म रुन्छौँ भने बढ्ता खुसी भएपछि त्यो हाँस हुन्छ र थोरै रुनु पाउँछ त्यो थोर थोरै खुसी आउनु त्यो हाँस त उसरी हाँस थोरै ठिक्कको ठिक्कको खुसी भएपछि हाँस उठ्छ अनि बढ्ता खुसी भएपछि झन् हाँस उठ्छ अब लास्टै खुसी भएपछि केही मान्छे रुन थाल्छ हो कि लास्टै खुसीको भएपछि त लास्टै रुन थाल्यो नि मान्छेले ओके अब ध्यान दिएर सुन्नु है म के भन्दैछु अब ठिक त्यस्तै गरिकन जसरी एकजना मान्छेले गार्डन भेटाउँदछ त्यो गाइडको सहारामा जब गार्डन भेटेपछि ऊ साह्रै खुसी हुन्छ गार्डन नभेटिन्छ त ऊ खुसी हुँदैन नि हुन्छ न हुँदैन नि ओके त्यस्तै गरिकन बाइबल पनि एउटा गार्डन हो अन्डरस्ट्यान्ड बाइबल पनि एउटा गार्डन हो यो बाइबलमा ती हिरा मोती र सुन भेट्नको लागि के गर्नुपर्छ छ बाइबल हामीसँग अस्ट्रेलिया हामीसँग छ भनेको जस्तै हामीसँग त्यो सबै छ तर हामीलाई के चाहियो म्याप चाहियो म्यापपछि हामीलाई गाइड चाहियो भनेको जस्तै परमेश्वरसँगको खुसी प्राप्त गर्नको लागि प्रपर खुसी प्राप्त गर्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि बाइबल चाहियो बाइबल भनेको हाम्रो लाइफको म्याप हो इट इज ए लाइफ म्याप अफ द लाइफ यो चाहिँ बाइबल भनेको के हो क्रिस्चियनको लागि यो चाहिँ म्यान्डेट हो क्रिस्चियनको जीवन हो यो क्रिस्चियनको जिन्दगी हो यो तर पनि हामी कतिबाट भुइँमै फाल्छौँ अनि यसो लाप्पाले पनि हाल्छौँ एनिवाइज हिन्दूमा भए त ल सरस्वती सरस्वती भनेर ढोक्थे अब क्रिस्चियनले त्यो पनि गर्दैन झन् झन् लोक त को फाल्दो रहेछ यस्तो पनि भइरहेको थियो अब हामी चाहिँ त्यसो गर्दैनौँ यो बाइबल भनेको परमेश्वरको जीवित वचन हो यो जीवित वचनबाट हामीले सुन र हिरा जस्तो तत्त्वहरू निकाल्नको लागि हामी त्यसलाई उत्खनन गर्नको लागि हामीलाई एउटा चिजको आवश्यकता पर्छ त्यो हो गाइड त्यो हो टिचर त्यो हो हामीलाई सिकाउने व्यक्ति को त्यो सिकाउने व्यक्ति पास्टर लिडर कुनै पनि अगुवा कुनै पनि पास्टर यो संसारमा यस्तो जन्मेको छैन जसले बाइबलमा ठिक प्रकारले गाइड गर्न सक्छ गर्न सक्छ तर ठिक प्रकारले गर्न सक्दैन तर एकजना टिचर हुनुहुन्छ जसले हामीलाई गाइड गर्नुहुन्छ उहाँ भनेको होली स्पिरिट त्यस कारण विदाउट डिपेन्डिङ अन द होली स्पिरिट इफ वी स्टडी बाइबल वी आर जस्ट ओन्ली रिडिङ द बाइबल त्यस कारण हामी के हुनुपर्छ स्मल ग्रुप बनाउनु भनेको के हो त भन्दाखेरि श्रीमान र श्रीमती मिलेर स्मल ग्रुप बनाउनु त्यहाँ एकजना अर्को पनि हुनुहुन्छ जो टिचर हुनुहुन्छ पास्टर होइन तर टिचर हुनुहुन्छ त्यहाँ चाहिँ होली स्पिरिट हो पहिला हामी के गर्छौँ प्रार्थना गर्छौँ स्तुति प्रशंसा गर्छौँ परमेश्वरको आत्मालाई बोलाउँछौँ अनि उहाँको साक्षीमा हामी उहाँको भरपुरीमा रहेर हामीले के गर्नु पर्यो त भने बाइबल स्टडी गर्नु पर्यो यसैलाई के भन्छ त भन्दाखेरि डिरेक्सन भनेर भन्यो डिरेक्सन भनेको के हो त भन्दाखेरि बाइबल स्टडी गर्छौँ हामी होली स्पिरिटको सहायतामा किनभने होली स्पिरिटले के गर्नुहुन्छ दुई तिमोथी तिनको 16 र 17 हामीले थाहा पाइसक्यौँ थिएँ होली स्पिरिटले के गर्छ त भन्दाखेरि हामीलाई द होली स्पिरिट इज इन्भल्भ इन अल एस्पेक्ट अफ गॉड्स रिभिलेसन टु अस परमेश्वरले हामीलाई होली स्पिरिटद्वारा नै सबै कुरा रिभिल गर्नुहुन्छ सबै कुरा अनि बाइबलको अथर चाहिँ को हो हु इज द अथर अफ द बाइबल हाउ मेनी अथर्स आर देयर इन द बाइबल धेरै छन् तर एउटै मात्रै लिभिङ अथर छ त्यहाँ बाइबलको एउटै मात्रै लिभिङ अथर जीवित लेखक बाइबलको जीवित लेखक जो अहिले पनि जीवित हुनुहुन्छ त्यसै कारणले विदाउट होली स्पिरिट विदाउट होली स्पिरिट वी क्यान नट अन्डरस्ट्यान्ड द बाइबल त्यसले गर्दाखेरि हामी बाइबलको टिचर बाइबलको मेन टिचर जस्तो अब पास्टरहरू भनेको चाहिँ यसो आँखा देखाउनेहरू हुन् वास्तवमा सधैँ छ त्यो कुरा
तर मेन होली स्पिरिट चाहिँ के हो त भन्दा मेन त्यसको टिचर हो. त्यसै कारणले यो बाइबल लेखेकै होली स्पिरिटको इन्सपिरेसनको कारणले लेखिएको हो. होली स्पिरिट अनि कसरी लेख्यो भन्दा परमेश्वरको आत्माले लेखकहरूलाई इन्सपायर गर्नुभयो. कसरी अस्ति चाहिँ शनिबार चाहिँ मैले यहाँ परमेश्वरको आत्मा छ, परमेश्वरको आत्मा छोयो र छोयो भनेर भने, त्यो चाहिँ मलाई थाहा छैन तर परमेश्वरले त्यो देखाउनु भयो, छुनु भयो, त्यो भने मैले, तर हो रहेछ भन्ने कुरा प्रमाणित भयो. किनभने त्यो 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 कज एन्ड इफेक्ट भन्छ नि, जे कज भयो त्यसको इफेक्ट पनि देखा पर्यो अनि त्यो इफेक्ट चाहिँ प्रमाणित पनि भयो. अनि यो प्रकारले चाहिँ परमेश्वरको इन्सपाइरेसनमा, परमेश्वरको आत्माको इन्सपिरेसनमा जुन प्रकारले लेखिएको हुन्छ त्यो चाहिँ लेख्ने लेखकहरू त मरेर गए, तर त्यो लेखाउने इन्सपायर गर्ने पवित्र आत्मा जो लेखक हुनुहुन्छ त्यो आज पनि हुनुहुन्छ. जुन दिन त्यो मर्कुसहरूले, जुन दिन यसैहरूले लेख्दै थिए त्यही आत्मा हुनुहुन्थ्यो, आज त्यही आत्मा आज पनि हुनुहुन्छ तपाईँ हामीसँग. आमेन. र पवित्र आत्माको काम भनेको के हो त भन्दाखेरि एउटा इन्सपायर गर्ने, अर्को चाहिँ के गर्नुहुन्छ त पवित्र आत्माले भन्दा इल्युमिनेसन. इल्युमिनेसन भनेको के भन्ने, लाइटिङ, लाइटतिर देखाउनुहुन्छ उहाँले, एउटा उज्यालो देखाउनुहुन्छ. तपाईँ र मैले परमेश्वरको आत्माको गाइडेन्समा हामी काम गऱ्यौँ भने उहाँले तपाईँलाई र मलाई के गर्नुहुन्छ, उज्यालो, एउटा टर्च बत्ती जस्तै हो. तपाईँ हामी अँध्यारोमा टर्च लगाएर गरेर हिँड्दा कस्तो लाग्छ, त्यस्तै नै टर्च हो. यो चाहिँ जोनको 13:13-15 यो कुरा गरिएको छ. इट इज द वर्क अफ द होली स्पिरिट टु हेल्प अस अन्डरस्ट्यान्ड द स्क्रिप्चर. के हो त होली स्पिरिटको काम, इट इज द वर्क. होली स्पिरिट यहाँ किन हुनुहुन्छ भनेदेखि अरू कामहरू पनि छन् तर यो काम पनि छ कि इट इज द वर्क अफ द होली स्पिरिट टु हेल्प अस अन्डरस्ट्यान्ड द स्क्रिप्चर. र हामीले उहाँसँग सोध्नु पर्यो, प्रभु मैले बुझिनँ सोध्नु पर्यो, अनि हामीले यसरी सोध्यौँ भने उहाँले सिकाउनुहुन्छ. अनि अर्को इफिसियन 5:18 के भन्छ त भन्दा होली स्पिरिटले के गर्नुहुन्छ त भन्दाखेरि इम्पावर गर्नुहुन्छ तपाईँलाई र मलाई. दिस इज द वर्क अफ द होली स्पिरिट टु टेक द ट्रुथ अफ द गड्स वर्ड एन्ड मेक इट साइन फोर्थ so that it is clear to all of us, understand. परमेश्वरको आत्माले हामीलाई के सहायता गर्नुहुन्छ भनेदेखि इम्पावर गर्ने सहायता गर्नुहुन्छ. होली स्पिरिटले हामीलाई त्यो सबै बुझ्नलाई सहायता गर्नुहुन्छ. इफिसियन 5:18. त्यस कारणले हामीले यसबाट अहिले पछि अलिकति बुझिन्छ, यसबाट हामीले बुझ्नुपर्ने के रहेछ त भन्दाखेरि सबभन्दा पहिला हामीहरूको डिरेक्सन होली स्पिरिटद्वारा बाइबलमा हुन जरुरी छ. आफ्नो दिमागद्वारा होइन, आफ्नो मनद्वारा होइन, बाई द गाइडेन्स अफ द होली स्पिरिट. ओके, अब परमेश्वरको गाइडेन्स कसरी थाहा पाउने त बाइबल अध्ययन गर्नको लागि भन्दाखेरि सबभन्दा पहिला, हाउ क्यान वी फाइन्ड द डिरेक्सन अफ द होली स्पिरिट वाइल स्टडिङ द बाइबल. हाउ, हाउ भनेको के हो, मेथड. हाउ भन्ने बित्तिकै के आउँछ, मेथड आउँछ, म्यानर आउँछ. वाइ भन्ने बित्तिकै पर्पोज आउँछ, उद्देश्य आउँछ, रिजन आउँछ. अनि वाट भन्ने बित्तिकै वस्तु आउँछ, के भन्ने कुरा आउँछ. अनि हु भन्ने बित्तिकै पर्सन आउँछ. त्यस कारण यहाँ के भनेको छ भनेदेखि WH क्वेश्चन भनेको तपाईँहरू अब सबै टफेल गरेर आउनुभएको मान्छेलाई धेरै भनेर हुनु पर्दैन, यहाँ WH क्वेस्चनहरूको कुरा पनि आउँदैछ. अब ती WH क्वेस्चनबाट चाहिँ हामीले के गर्नुपर्छ, इन्टरोगेटिभ प्रकारले हामीले चाहिँ क्वेस्चन गर्नुपर्छ यहाँ बाइबललाई. अब तर होली स्पिरिटको गाइडेन्स चाहिँ कसरी लिने त भन्ने कुरा तपाईँलाई म बताउँदछु. सबभन्दा पहिला पी भनेको मतलब प्रे. यसको मतलब बाइबल अध्ययन गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो, एकदमै प्रार्थना गर्नु पर्यो. प्रार्थना गरिसकेपछि दोस्रोमा आउँछ ए. ए भनेको एनालाइज. अघि अनुपले भनेको जस्तो एनालाइज. एनालाइज भनेको मतलब के हो त भन्दाखेरि, एनालाइज भनेको मतलब के हो त भन्दाखेरि, हामी चाहिँ त्यहाँ के गर्न लाग्दैछौँ त भन्दा बाइबल अध्ययन त हो तर बाइबलसँग हामी टक गर्न लागिरहेछ. हाउ, बाइबल
बाइबल लेख्ने मान्छे त मरिसके, नमरेको भए त सोध्नु हुन्थ्यो नि होइन, सोध्नु हुन्थ्यो नि यो किन लेख्नुभएको, कस्तो कन्टेक्स्टमा लेख्नुभएको, कहिले लेख्नुभएको, सोध्नु हुन्थ्यो नि। तर उनीहरू त गइसके, तर अब सोध्ने एकजना मात्रै हुनुहुन्छ टिचर, जो होली स्पिरिट। त्यो होली स्पिरिटसँग तपाईँ हामी सोध्न सकेनौँ भनेदेखि कसरी थाहा पाउने? होली स्पिरिटसँग तब मात्रै हामी कन्भर्सेसन गर्न सक्छौँ जब उहाँ यहाँ आउनुहुन्छ र उहाँको टच हामी फिलिङ गर्छौँ। यदि त्यो गर्नको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि, वाट एरियाज अफ माई लाइफ हेज द लोर्ड बिन वर्किङ इन, मेरो जीवनमा परमेश्वरले कसरी काम गर्दै हुनुहुन्छ, एनालाइज गर्ने, त्यो प्यासेज हेरेर यस्तो क्वेसन सोध्ने कि मेरो परमेश्वरसँगको रिलेसनसिप कस्तो छ, मेरो अर्काको सोध्ने होइन, मेरो मेरो होइन, तपाईँ आफू जसले पढ्दैछ फेरि मेरो भनेर सोध्नु, मेरो चाहिँ परमेश्वरसँगको सम्बन्ध कस्तो छ। यो प्यासेज पढे बित्तिकै पहिला आफूलाई सोध्ने कि मेरो परमेश्वरसँगको सम्बन्ध कस्तो छ, यदि गलत छ भने पहिला अब कन्फेस गर्ने, प्रार्थना गर्नपट्टि लागिहाल्ने, अनि त्यसपछि आएर रिलेसनसिप विथ माई फ्यामिली मेम्बर्स। तपाईँको फ्यामिली मेम्बरसँग झगडा छ, टन्टा छ, टेन्सन छ भने तपाईँले पढेको त्यो बाइबल तपाईँ बुझ्दै पढ्नुहुन्न, बुझ्दै बुझ्दैनन्, तपाईँ पिस हुन जरुरी छ, होली स्पिरिट तपाईँसँग हुन जरुरी छ, अनि फ्रुट अफ द स्पिरिट पनि हुन जरुरी छ, अनि स्ट्रगल विथ सिन, तपाईँको पापहरूले नै तपाईँलाई जितिरहेको छ, कतिजनाको नराम्रो बानी हुन्छ, पापमयपूर्ण बानी हुन्छ, त्यो पापले नै जितिराखेको छ भने उसले बाइबल अध्ययन गर्दा अफकोर्स त्यो दिमाग चाहिँ त्यही पापतिर गइरहेको हुन्छ। जस्तो फर एक्जाम्पल कसैको क्रोनोग्राफी हेर्ने बानी हुन्छ, कसैको क्रोनोग्राफी हेर्ने बानी छ भने बाइबल त अध्ययन गर्छ तर त्यो दिमाग चाहिँ त्यहाँ क्रोनोग्राफीतिर घुमिरहेको हुन्छ। एनिवाइज बेटर नट टु अन्डरस्ट्यान्ड दिस वन, हजुर थिङ्किङ हो त्यस्तो हुन्छ, किनभने यहाँ भन्दै जाँदाखेरि दिमाग चाहिँ अन्तै घुम्छ, द्याट इज द रिजन, द्याट इज द एक्जाम्पल, समथिङ ब्याड, एक्ज्याक्टली, इट्स समथिङ भेरी भेरी ब्याड, ओके, समथिङ भेरी ब्याड। सो अनि अर्को कुरो चाहिँ बाइबल एनालाइसिस गर्नको लागि हाम्रो एटिच्युड डेभलप गर्नुपर्छ, हाम्रो नलेज डेभलप गर्नुपर्छ, हाम्रो स्किल डेभलप गर्नुपर्छ, तब मात्रै हामी परमेश्वरको आत्माबाट हामी गाइडेन्स पाउँदछौँ। अनि अर्को के त भन्दाखेरि मेरो मेम्बर, मेरो अब सेल ग्रुप छ भन्ने हामीले सोचिरहेका छौँ है, हाम्रो मेरो सेल ग्रुपको मेम्बरको निडहरू के छ, त्यो निडहरूको बारेमा मैले प्रार्थना गरेको छु कि छैन, काहीँ मेरो सेल ग्रुपको मेम्बर त एउटा आफ्नो छोरा जस्तै छोरी जत्तिकै हो भने, मैले भने नि हिजो जस्तै स्पिरिचुअल सन एन्ड डटर हो, उसको निड के छ, उसलाई केमा टेन्सन भइरहेछ, तपाईँले उसको बारेमा प्रार्थना गरेको छ कि छैन, अनि नन बिलिभरको लागि प्रार्थना गरेको छ कि छैन, अनि अरू मिनिस्ट्रीहरू कस्तो छ, अनि यी सबै प्रकारको एउटा स्वतन्त्रताको फिलिङ गर्नुभएको छ कि छैन, कि सबैतिरबाट बर्डन आराखेरी भइरहेछ। जस्तो मिनिस्ट्री त परमेश्वरकै काम हो, मिनिस्ट्री गर्दाखेरि त अब मेरो काम होइन प्रभुकै काम हो, तर कति लेनदेन नमिलेर टेन्सन भइराखेको हुन्छ। अनि यहाँ पास्टरहरूलाई पनि कति म हेर्दछु, एउटा चर्चको पास्टरसँग अर्को झगडा परेको हुन्छ, यो झगडा पर्छ भने फुटेर जान्छ, अनि यो सधैँको लागि शत्रु हुन्छ। अरे बाइबल पढ्छन् एउटै, प्रार्थना गर्छन् एउटै, प्रभु भन्छन् एउटैलाई, होली स्पिरिटमा एउटैलाई, अब उनीहरूको बिचमा बाँकी चाहिँ के को लागि झगडा, त्यसैलाई भन्छ आई, आई भनेको त्यो आई हुन्छ नि, त्यो बिचमा बस्ने, छेउमा त बसो बसो, बिचमा पनि क्यापिटल भएर बोल्ड भएर बस्नु, डाटिस त आई, अनि त्यो चाहिँ यस र एमको बिचमा आएर ट्वक्क लटिटेको जस्तो गएर बसेछ, त्यसले गर्दा सिन भयो, यस आई एम सिन भनेको के हो पा, त्यो आई चाहिँ त्यहाँ नभएको भए ओ भइदिएको भएदेखि त कस्तो राम्रो, यु भइदिएको भए पनि त राम्रै हुन्थ्यो, तर आई भएर बस्दिनाले पापै बस्यो, त्यही आई गएर संसारले के गर्यो, तपाईँ ग्रामर मभन्दा बेटर जान्ने मान्छे हो, तपाईँको आई बिचमा स्मल हुनै सक्दैन, त्यो तपाईँले आई बिचमा स्मल लेखेको भए आउनै सक्नुहुन्थ्यो नि तपाईँ, हेर्नुहोस् त कत्रो संसारले तपाईँ हामीलाई के सिकाइरहेछ, यु आर द बोल्ड, यु आर द बिगर, wherever you write I, you should write this is
क्यापिटल वान जस्तो क्यापिटल सिटी भने जस्तो हामी बोली जाँदैछौँ नि क्यापिटल सिटी भन्ने जस्तै अस्ट्रेलियाकै क्यापिटल भने जस्तो होइन पुरै सबैको केन्द्र भने जस्तो अहिले नै सबैको केन्द्र त्यो वरिपरिको सेन्टेन्समा लेखिएका मान्छेहरूको केन्द्र त्यस कारण यी कुराहरू हामी चेन हुनुपर्छ एनालाइसिस गर्नको लागि. अर्को सी भन्ने छ ए पछि चुज. चुज भनेको फर्स्ट के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरको वचन कुन वचन पढ्ने हो भन्ने कुरा तपाईँले छुट्याउने होइन मैले छुट्याउने होइन प्रार्थना गरेर छुट्टिनुपर्छ. परमेश्वरले मसँग आज के बोल्दै हुनुहुन्छ जता मन ला त्यतै बाइबल पढ्ने हिँड्ने त्यो अर्थ छैन. परमेश्वरलाई सोध्नुहोस् प्रभु तपाईँले मलाई के देखाउँदै हुनुहुन्छ प्रभु पहिला प्रार्थना गर्नुहोस् उनीहरूले प्रार्थना गर्नु बाइबलसम्म अनि त्यसपछि परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ अनि तपाईँले परमेश्वरले देखाएको जस्तो गरेर तपाईँले चुज गर्नुहोस् र चुज गरिसकेपछि तपाईँ के गर्नुहोस् इस्टाब्लिस गर्नुहोस् इस्टाब्लिस ई इस्टाब्लिस इस्टाब्लिस भनेको के हो त भन्दाखेरि तपाईँले आफूले आफूलाई इस्टाब्लिस गर्नुहोस् के इस्टाब्लिस गर्नुहोस् त भन्दाखेरि मैले प्रार्थना कहिले गर्छु मैले बाइबल कहिले पढ्ने भनेर यो इस्टाब्लिस गर्नुहोस् र एउटा कागजमा लेख्नुहोस् कि यो भन्नुहोस् कि म अबदेखि दिनको हरेक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म प्रार्थना गर्नेछु बाइबल पढ्नेछु म यो परमेश्वरको अगाडि प्रमिस गरेर आज यहाँ लेखेको छु आमेन भनेर सही गरेर भित्तामा ट्रान्सफर्स राम्रो छ. दिस इज योर होमवर्क. अर्कोचोटि सबै कुरा आउँछ के लेख्नु पर्यो के लेख्नु पर्यो तपाईँको आफ्नो टाइम बिहान 5 बजेदेखि 6 बजेसम्म भन्नुपर्छ भन्ने छैन आफ्नो टाइम 1 घन्टै भन्नुपर्ने छैन तर डेडिकेट गर्नुहोस् के डेडिकेट गर्नुहोस् त भन्दा जस्तो मैले हिजो अस्ति मेरो टेस्टिमनीमा भने मैले के भने भने म डेडिकेट गर्दछु म प्रमिस गर्दछु कि बिहान 10 मिनट बेलुका 10 मिनट बसेर म यसोलाई सोध्नेछु. त्यो बेला मैले मेरो श्रीमतीलाई भने कुनै फोन कल आयो कसैले केही अब भेटनरी गर्ने घरमा बाख्रा च्या च्या गर्दै ल्याउँथे कुखुराको कुखुरा प्या प्या गर्दै ल्याउँथे हेरिदिनुहोस् न भन्दै अनि कोही घन तल माथि तल तलमा बस्थ्यो हामी तलबाट घन्टी बजाउँथे अनि त्यसै म भन्थेँ ओके यो बेला त्यो घन्टीको बिहान बेलुका यति टाइममा घन्टीको पनि स्विच अफ माथि थियो स्विच अफ ओके. अनि त्यसपछि कोही मान्छे फोन गर्यो म फोन रिसिभ पनि गरेँ मलाई नबोलाउनु म कोठा थुनेर म बसेँ भित्र कोठामा कोही पनि भित्र नछिर्नु रेडी मेक रेडी युर सेल्फ तपाईँको हृदयबाट नै अनि भन्नुहोस् कि एउटा कागजमा लेख्नुहोस् प्रतिज्ञा गर्नुहोस् कि पवित्र आत्माको साक्षीमा र मेरो परिवारको सदस्यको साक्षीमा म आज यो लेख्दछु कि म हरेक दिन बिहान अथवा बेलुका कुन टाइम हुन्छ यो बजेदेखि यति बजेसम्म प्रार्थना र बाइबल अध्ययन परमेश्वरसँग म हुनेछु म यो कुरालाई कहिल्यै पनि तोड्ने छैन भनेर तपाईँले साइन गर्नुहोस् र तपाईँले अर्कालाई दिनुहोस् या त्यहाँ टास्नुहोस् देख्ने जसले गर्दा तपाईँलाई त्यो समयमा ओए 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 भन्नुहोस् तेरो त्यहाँ लेखेको मात्रै हो लेखा मात्रै के हो अन्त होइन होइन सरी सरी कुदेर जान पाइयो नि ओके यो तपाईँको अर्को हो मौका इट्स फर यु इट्स रियली फर यु इट्स नट फर यसलाई भन्छ सरी डिरेक्सन. अब दिएपछि हामीले के भनेका थियौँ अघि अब्जर्भेसन अब्जर्भेसन. अब डिरेक्सनमा तपाईँ हामीले के बुझ्यौँ त भन्दाखेरि पवित्र आत्माको भरपुरीमा पवित्र आत्माको गाइडेन्समा हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि बाइबलमा ध्यान केन्द्रित गर्नुपर्ने रहेछ. त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ प्रार्थना एनालाइज चुज इस्टाब्लिस यस्तो कुराहरू गर्नुपर्ने रहेछ. त्यो गर्नको लागि तपाईँले बाइबल अध्ययन गर्नुभन्दा पहिला नै तपाईँले आफूले आफूलाई प्रमिस गर्नुपर्ने रहेछ परमेश्वरसँग प्रमिस गर्नुहोस् कि त्यहाँ ट्यास्नुहोस् काहीँ त्यो तपाईँलाई
त्यसले के गर्छ, गर्नु भएन भने परमेश्वरको लागि त नो प्रब्लम, र प्रब्लम चाहिँ कसको लागि हुन्छ, आफ्नै डिसिप्लिन गर्न सकिँदैन। त्यस कारण डिसिप्लिन युर सेल्फ, जसले गर्दाखेरि हामी बाइबल अध्ययनमा साँच्चै नै लागि परेका छौँ। तपाईँलाई पवित्र आत्माले टच गरेर, तपाईँलाई पवित्र आत्माले गाइड गरेर लानुहुने छ, ग्यारेन्टी गर्छु। अनि त्यसपछि अब तपाईँ बल्ल बाइबल खोल्नुहोस्, त्यसै झ्याप्पा बाइबल छ ट्याक्क खोलिहाल्ने चिज होइन, त्यो भ्यालु दिनुपर्छ त्यसलाई। यो कुनै इतिहासको किताब होइन, इतिहास पाव होइन, त्यस कारण यसलाई भ्यालु गर्नुपर्छ। यो परमेश्वरको जीवित वचन हो, जीवित लेखकले लेखेको, त्यस कारण यसलाई त्यही प्रकारले रेस्पेक्ट दिन जरुरी छ, आदर गर्न जरुरी छ। आमेन। अब त्यति भइसकेपछि तपाईँ बल्ल बाइबल खोल्नको लागि योग्य हुनुभयो, बल्ल खोल्नको लागि योग्य हुनुभयो। खोलिसकेपछि के गर्नुहोस्, परमेश्वरले तपाईँलाई एउटा प्यासेज दिनुहुन्छ, ग्यारेन्टी दिन्छु म, त्यो प्यासेज मात्रै हेर्नुहोस् गएर, यो ग्यारेन्टी दिन्छु, प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँ कतिपय मानिसले होली स्पिरिटको टच थाहा छैन, यो चाहिँ यस्तो हो। कस्तो हो त भन्दाखेरि, यहाँ कोरी लागेको छ, कोरी भनेको कुष्ठरोग लागेको छ, कुष्ठरोग सुरु भयो, मेरो हातमा कुष्ठरोग सुरु भयो भने के हुन्छ, यहाँ टच गर्दा थाहा हुन्न, चिया उसले दिँदाखेरि चिया पोखियो, यहाँ तातो चिया तै पनि ठिकै छैन, थाहा हुन्न। अनि उसले यहाँ त उम्लेको चिया पोखियो त थाहा भएन, थाहा छैन त मलाई, केही भएको छैन, पोलेन। यसको मतलब के हो, सेन्सलेस, यसको मतलब के हो, रोग भयो, त्यहाँ रोग सुरु भयो। त्यस्तै गरी पवित्र आत्माको टच पनि हामीलाई थाहा छैन भने इट्स सेन्सलेस क्रिस्चियन। त्यस कारण ट्राई टु बी टच बाई द होली स्पिरिट, यो तपाईँ हाम्रो पहिलो मिसन हुनुपर्छ, टच बाई द होली स्पिरिट, टच टच टच। तपाईँलाई परमेश्वरले टच गर्नुभयो भने तपाईँलाई स्पष्ट रूपमा देखाउनुहुन्छ, स्पष्ट रूपमा तपाईँले त्यो प्यासेज देख्नुहुन्छ, प्रभु मलाई दिनुहोस् एउटा, मलाई के हेर्न चाहनुहुन्छ, मलाई के सिकाउन चाहनुहुन्छ, मलाई के सिकाओस् भन्न चाहनुहुन्छ, मलाई दिनुहोस्। तपाईँले भन्नुभयो भने परमेश्वरको आत्माले त्यो दिनुहुन्छ, अनि त्यो टक्क खोल्नुहोस्। इट्स नट अ जोक, इट्स रियल, इट्स ट्रु। त्यसपछि जब तपाईँ हेर्नुहुन्छ तब अनि अब्जर्भेसन सुरु गर्नुहोस्, धमाधम नपर्नुहोस्, अब्जर्भेसन सुरु गर्नुहोस्। अब्जर्भेसन सुरु गर्नुहोस् भन्दाखेरि सबभन्दा पहिला तपाईँलाई म बाइबलको बारेमा बताउँछु, अब यो अब्जर्भेसनको सुरु भयो है।